नमस्कार दर्शक बृंद, आज वीर गोर्खा वेब टीवी आईपुगे ऋषिहाट को एउटा समष्टि में जो समष्टि जीटीए चुनाव में ऋषिहाट ब्लूमफील्ड को नाम ले जानिन्छ। आज हाम्रो माझ एउटा शिक्षाविद अनि समाजसेवा को रूप में काम करने अनि आफ्नो क्षेत्र ल शिक्षा को दिशा में राम्रोसित नानीहरुलाई अगाडि भविष्य सुनौलो भविष्य दिने साथै साथ यसपालीको जीटीए चुनावको निम्ति स्वतन्त्र उम्मेदवार रामप्रसाद राई वहाँ आरपी सरको नामले प्रसिद्ध हुनुहुन्छ, आफ्नो क्षेत्रमा लोकप्रिय हुनुहुन्छ। आज हाम्रो माझ छ वहाँसँग, वीर गोर्खा वेब टिभीले आज वन टू वन गर्नेछ। सर हजुरको स्वागत छ। नमस्कार। सबभन्दा पहिला प्रश्न हजुरसँग, हजुर शिक्षाविद हो, शिक्षाविदको रूपमा हजुरले क्षेत्रमा के काम गरिएको छ? मानिसहरूले हजुरको प्रशंसा गर्छ, भन्छ कि राम्रो मान्छे हो, सिधो सोझो मान्छे हो, के काम गर्नुभएको छ अहिलेसम्म हजुरले शिक्षाविदको रूपमा? अलिकति हाम्रो दर्शकबिनहरूले जान्नु चाहन्छ। मलाई यस्तो लाग्छ, मैले त्यति ठुलो काम त गरिनँ। हजुर, मेरो एउटा कर्तव्य हो, स्कुलको एउटा शिक्षक भएपछि स्कुलको पढाइको गुणस्तर बढाउने, स्कुललाई बढोत्तरी गर्ने, त्यो कार्य त हामीले निश्चय यो क्षेत्रमा आएपछि, शिक्षण क्षेत्रमा आएपछि गर्नुपर्ने नै हो। तर मैले देख्दाखेरि हाम्रो पाठशालामा जुन प्रकारको क्लास माध्यमिकसम्म थियो, त्यस पश्चात त्यसलाई उच्च माध्यमिक बनाउने प्रयास। कुन स्कुलको कुरा गर्दैछ? म विशेष हाम्रो क्षेत्रमा एउटै स्कुल छ, जुन चाहिँ हाई स्कुल थियो त्यस समय, अहिले त्यो ऋषिहाट हायर सेकेन्डरीको नामले जानिन्छ। अनि यो सराउन्डिङ वरिपरि क्षेत्रमा कुनै विद्यालयहरू थिएन हाम्रो पाठशाला हुँदाखेरि। अनि त्यसको पश्चात हामीले अहिले देख्छौँ थुप्रै जुनियर हाई स्कुलहरू भएको, र त्यस बेला हाम्रो नानीहरू, गरिबका नानीहरू, हाम्रो पढाउनु नसक्ने अब श्रमिक, विशेष हामी टी गार्डन क्षेत्रले हामीलाई घेरेको छ र बस्तीले, र ती नानीहरू पढ्नुदेखि वञ्चित थिए इच्छा हुँदा हुँदै पनि, र क्लास टुवेल्भसम्म पढ्नु पाए पनि धेरै हुने थियो भन्ने अभिभावकहरूको कुरा थियो। तर त्यसलाई बढोत्तरी गर्न सकेको थिएन। मेरो जीवनकालमा मैले गरेको कार्य चाहिँ त्यो एउटै हो कि त्यसलाई उच्च माध्यमिक, उच्चतर माध्यमिक पाठशालामा रिकग्नेसन दिलाउनु। हजुर सर, हजुरले कुन सालमा अध्यापन सुरु गरिएको हो? अनि मानिसहरूले भन्छ हजुर हेडमास्टर पनि थियो, अनि यो स्कुल हाई स्कुलदेखि हायर सेकेन्डरीसम्मको यात्रा, यो पनि भन्छ यहाँको क्षेत्रीय मानिसहरूले, जनताहरूले कि यो काठको एउटा स्कुल थियो, यो साँचो कुरा हो? निश्चय काठको स्कुल थियो यो, र भन्नुपर्दाखेरि यो जुनियर हाई स्कुलको अवस्था अर्कै थियो। त्यसपछि 1969 यसले, यस पाठशालाले हाई स्कुलको जुनियर हाई स्कुल पाएपछि मान्यता 1979 पाए, 1980 हाई स्कुलको रूपमा आयो। र आज म एउटा जनाउन चाहन्छु कि यो पाठशाला त्यस समय यसको फाउन्डर मेम्बर मेरो बाबाजी पनि हुनुहुन्थ्यो, उहाँ आज हुनुहुन्न। सँगसँगै उहाँहरूसँग उहाँहरूका अन्य साथीहरू पनि थिए जसले चाहिँ शिक्षाको महत्त्व बुझेका थिए। नत्र त्योभन्दा अघि हाम्रो यस क्षेत्रको नानीहरू क्लास फोरदेखि अघि बढ्न सकेको थिएन, त्यति नै प्राइमेरी एजुकेसन, त्यस पश्चात उनीहरूको जीवन सङ्घर्ष सुरु हुन्थ्यो। तर उहाँहरूले यो स्कुल पाठशालालाई स्थापना गर्ने काम, रिकग्नेसन दिने काम उहाँहरूले बहुत जोडले गर्नुभयो, उहाँहरूले खट्नुभयो यसमा। र यसमा म सम्झन्छु हाम्रो फाउन्डर मेम्बरहरूमा विशेष मेरो बाबाजी हुनुहुन्थ्यो, स्वर्गीय श्री थामदोज राई, स्वर्गीय जेके सुब्बा उहाँ पनि हुनुहुन्थ्यो, सेक्रेटरी हुनुहुन्थ्यो त्यस समय म्यानेजिङ कमिटीको, त्यस्तै प्रकारले एसजी राई अनि एसबी राई र जिआर सुङदेल, जसको नाम नलिसकिँदैन कि, उहाँ त्यस स्कुलको सहशिक्षक पनि हुनुहुन्थ्यो। उहाँहरूको प्रयास जोडले गर्दा आज हामी पढ्न पायौँ। अनि त्यस पश्चात त्यस समय हाम्रो स्कुल फाइनल थियो, स्कुल फाइनल गरेपछि कलेजको लाइफ सुरु भयो। कलेज गभर्मेन्ट कलेज पढेपछि मैले
माध्यमिक देखि लिएर मेरो उच्चतर शिक्षा नर्थ बेङ्गालसम्म मैले मास्टर डिग्री गर्न सकेँ। त अब कुनै कुरामा आउँदाखेरि के भने उहाँहरूले बनाउनु भएको स्कुल आज मैले त्यस स्कुललाई आफ्नो बाबाले सुरु गरेको उहाँहरूको सपनालाई पुरा गर्न पाएँ म एकदमै अति खुसी छु अति सन्तुष्ट छु। मेरो जति फ्याकल्टी मेम्बरहरूले मेरो सरहरूले एसएन सरहरूले खुबै साथ दिनुभयो आज उहाँहरू कतिजना यहाँ स्कुलमै कार्यरत हुनुहुन्छ उहाँहरूकै सहायताले मेरो प्रयासले अनि धेरै कष्ट गरेर धेरै कोसिस गरेर हामीले अहिले 2013 यहाँ क्लास 12 क्लास रन भइरहेको छ। धेरै नानीहरू पढे धेरै नानीहरू शिक्षित भए अनि उनीहरू कति प्रोफेसनल कोर्स गरेर बाहिर देशमा छन् कोही केही काम गरेछन् उनीहरू एटलिस्ट आफ्नो खुट्टामा उभिनु सकेको छ त्यो सबभन्दा ठुलो कुरो लाग्छ। अब यता सरकारी काममा जाने अफिसरहरू भए कोही आर्मीमा कोही पुलिसमा र त्यो चाहिँ गर्व लाग्दछ र त्यो कार्य चाहिँ मैले एउटा गरेँ अनि यो सराउन्डिङ एरियाको जतिले पनि शिक्षा ग्रहण गर्नु सक्ने जसले चाहिँ दार्जिलिङ पढाउनु सक्दैन आमा बाबाले यही आज शिक्षा लिइरहेका छन् सबैभन्दा गर्व कुरो थियो मैले त्यो चाहिँ एउटा हजुर काम गर्न सकेँ जस्तो लाग्छ। जुन प्रकारले सर यो ठाउँमा मानिसहरूले भन्दै होला कि चुनावको बेलामा यो शिक्षा अनि शिक्षण उहाँको किन उहाँको कुराकानी हुँदैछ हेर्नुहोस् पहाडमा शिक्षा एउटा यस्तो बाटो छ जसमा हिँडेर मानिसहरूले आफ्नो भविष्यलाई सुनौलो गर्न सक्छ अनि सर पनि शिक्षक हो त्यो कारणले हामीहरूले उहाँको मन्तव्य बुझेको के गर्नुभएको शिक्षा पहाडलाई निश्चित रूपले चाहिन्छ र राम्रोसित चाहिन्छ पहाड बलियो भन्छ। अनि सर त्यसपछि हजुरको प्रचार हुँदै थियो मैले पनि हेऱ्यो कि थुप्रैजनाहरूले म्याक्सिमम हजुरको क्षेत्रमा 50 वर्षको हो यो 25-30 सालको हो धेरै सङ्ख्यामा मानिसहरू छ सबैले भन्छ कि आरपी सरले त हामीलाई पढाएको के लाग्छ कि हजुरको राजनीतिको यात्रामा हजुरको छात्रहरू एक जमानामा जब हजुर मास्टर हेडमास्टर हुँदाखेरि उहाँहरूले हजुरलाई कति रुझेको छ कति मानेको छ अनि उहाँको मनमा कुन प्रकारले हजुर बस्नुहुन्छ त्यो उहाँहरूको विचारमा उहाँहरूको मनमा बस्नु सायद मैले राम्रै कार्य गरेको थिएँ होला अनि मैले अहिले भन्दाखेरि अब बताउँदैन होला उसको बाजेलाई पनि पढाएँ छोरालाई पनि पढाएँ कोही नातिहरूलाई पनि पढाएछ नाति नातिनीहरूलाई तिन जेनेरेसन कोही कोही सबै होइन सबै होइन तर त्यस्तो पनि भएको छ म आफै छक्कै पर्छु यति छिटो समय बितिसकेको छ यो समाजसेवा भनौँ यो शिक्षण क्षेत्रमा पसेपछि यति छिटो समय बितिसकेर यिनीहरूको यो तिन जेनेरेसनलाई भ्याउनु भनेको त्यो चाहिँ युगदेखि युगसम्म हजुर हजुर अन्त यो कति कुरो अब एउटा बाउ छोरा आमा छोरीलाई त पढाइ पढायो दुई जेनेरेसन त कोही कोही चाहिँ त्यस्तो घटनाहरू क्या र त्यो खुसी पनि लाग्छ ए यति समय बितेछ मैले यति छिटो बितेछ समय मैले शिक्षण क्षेत्रमा प्रवेश गरेर मैले गर्नुपर्ने कार्यहरूमा र उहाँहरूलाई त्यो नै होला मनमा होला कि हामीलाई यो दुई जेनेरेसन तिन जेनेरेसन पनि सेवा दिनुपर्छ हरले भन्ने उहाँहरूको मनमा रहेको त्यही कारणले उहाँहरूकोमा म प्रति एउटा आदर सत्कार छ त्यस्तो लाग्छ। ल जुन प्रकारले अहिले त शिक्षाको कुरा भयो अब राजनीतिको चलखेलतिर पसौँ जुन प्रकारले हजुर एउटा शिक्षक हेडमास्टर अनि समाजको सेवा गर्ने मान्छे लोकप्रिय मान्छे तर राजनीति जस्तो जटिल बाटोमा किन हिँड्नु भएको हजुर के मनमा आयो कि चुनावमा एउटा स्वतन्त्र रूपले उभिएर के हजुरले यसमा के मेसेज के सन्देश दिनु चाहेको राजनीतिदेखि म टाढै रहने व्यक्ति हो सुरुवातमा मैले यहाँ यस बगानको श्रमिकको अवस्था देखेँ उहाँहरूको बोल्नु नसक्ने उहाँहरूको निम्ति बल दिने मान्छे भनेको जस्तो थिएन म्यानेजरको त जहाँ पनि अत्याचार छँदैछ आज पनि भन्छु म ब्रिटिसकालीन समयमै छु जस्तो लाग्छ आज त्यो पनि पार गर्दैछु आज कारणको हाम्रो लेबरहरूले श्रमिकहरूले यति विघ्न उहाँहरूलाई शोषण भइरहेको छ उहाँहरूले पाउनुपर्ने कुराहरू केही पाउनु सकेको छैनन् मैले यो हाम्रो गार्डनको मात्रै कुरा वरिपरि सराउन्डिङ गार्डन सबैको अवस्था नै छ यसको निम्ति कसैले खोलेर नेताहरूले पनि आएर बोलिदिएको छैन गरिदिएको छैन गरेको जस्तो गर्छ त्यो त्यतिमै टुङ्गिन्छ
र त्यस समय मैले ट्रेड युनियन गरे र ट्रेड युनियनको जति पनि उहाँले पाउने ट्रेड युनियन गर्दा जति पनि पाउने अधिकारहरू जहाँसम्म हुन्छ मैले उहाँहरूलाई त्यो अधिकार दिलाउने कोसिस गरेँ अनि उहाँहरूले प्राप्त पनि गरे पाए पनि तर आज बिस्तारै समयको गति अनुसारै उहाँहरू अवलित हुँदै गए उहाँहरूको वास्ता गर्नु छोडे र त्यो जति पनि पाएको कुराहरू पनि आज उहाँहरूको हातमा छैन त्यो पाउँदै पाउँदैन र अब के हो यो कम्पनीको नियम गठनको नियम के हो र अब आज हेर्दाखेरि म अब अलिकति यसमा जान्छु उहाँहरूको जुन चाहिँ मिनिमम वेजेस हामीले कुरा गर्छौँ त जुन चाहिँ वेजेस दिँदैछ सायद विश्वको सबभन्दा कम्ती रोजगारमा काम गर्ने बगानकै मजदुरहरू आज बगान विश्वले बाहिरबाट भन्छ कि यो टी गार्डनको चियाको दाम यति छ यसको यति भेल्यु छ यति महँगो हामीले खान्छौँ यिनीहरूको अवस्था कस्तो होला भन्ने सोच्छन् उनीहरूले तर त्यो उहाँहरूले सोचेको जस्तो छैन वास्तविकतामा उहाँहरूको अवस्था एकदमै दयनीय छ र मिनिमम वेजेस चाहिँ दिनुपर्छ भन्ने पाउनुपर्छ हुनु त त्यसले पनि केही पुग्छ जस्तो लाग्दैन तर पनि त्यति पाए पनि कथा हो कथा कहाँ हुन्छ त्यो लाग्छ मलाई ल हजुर जुन प्रकारले हजुर र राजनीति कुरा गर्नुभयो म राजनीति राजनीतिमा म त्यही त्यति बेला चाहिँ समय गरेँ अनि राजनीतिमा म आएको होइन म सामाजिक कार्यकर्ताको हिसाबमा आएको सामाजिक कार्यकर्ताको हिसाबमा मैले काम गर्दाखेरि आज यो अहिले जिटिए चुनावमा भाग लिन पऱ्यो जिटिए चुनाव किन भाग लिएँ भन्दाखेरि चाहिँ अब हाम्रो समस्याको पहाड भन्दै गएछ थाक थाक भन्दै गएछ आजसम्म जिटिए राम्रोसँग चल्नु सकेन चलाउनु पनि दिएन त्यही कारणले हाम्रो क्षमता थियो चलाउने तर सरकारबाट एउटा खुल्ला रूपमा चलाउनु नदिएको कारणले यो बाधा बन्यो र यो हुनु सकेन जस्तो लाग्छ मलाई र त्यसपछि सत्रदेखि यता त हेर्नुहोस् अब हामीले कहाँ चलाएको छौँ र एडमिनिस्ट्रेसन चलाइरहेको छ अनि यो ठिकसँग चल परिचालन पनि भइरहेको छैन आज त्यो एउटा सिर्फ तलब थाप्ने तलब दिने एउटा माध्यम मात्रै भइरहेको छ अरू अन्य काम हुन सकेको छैन जति मानिसहरूको जुन चाहिँ जुन प्रकारको समस्या छ त्यसलाई समाधान गर्नेतर्फ भएको देख्नु तपाईँले देखिहाल्नुभयो बाटोको हालतदेखि र विभिन्न प्रकारको यो जुन चाहिँ इन्फ्रास्ट्रक्चर कुन प्रकारको अवस्थामा पुगिरहेको छ यस्तो फेमस टुरिस्ट स्पोटको हालत के छ देख्नुभयो तपाईँहरू यही बाटो हिँड्नुहुन्छ तपाईँहरूले जान्नुहुन्छ यो मैले भनिरहने कुरो होइन अनि समस्त बाहिरको जति पनि आउने टुरिस्टहरूलाई पनि याद छ यति अवहेलित रहेछ दार्जिलिङ भनेर यो क्षेत्र र त्यसै कारण यो जिटिएमा मैले भाग लिनुको कारण चाहिँ यसलाई सिस्टमलाई सुधार्नुपर्छ सिस्टम बदल्नुपर्छ भन्ने मेरो मनसाय हो अब भोलिको दिनमा सधैँभरि त्यही रहेन राम्रो मान्छे पनि आइपुग्ला उहाँहरूले यसलाई राम्रोसँगले सुचारु गर्न सक्छ तर एउटा सिस्टम त बसाउनु पऱ्यो यो सिस्टमको हजुरले कुरा गर्नुभयो अब जुन प्रकारले सिस्टमलाई हामी हेऱ्यौँ एडमिनिस्ट्रेसनलाई हेऱ्यौँ भने यो क्षेत्रमा त जिटिए चेयरम्यान पूर्व जिटिए चेयरम्यानका क्षेत्र हो यो ऋषिहाट ब्लुमफिल्ड हजुर त्यो अवस्थामा पनि जब यो क्षेत्रको समष्टिको सभासद मानिस जिटिएको चेयरम्यान भयो फेरि पनि लत्थालिङ अवस्था कतातिर लाग्नुभयो यहाँको विकास सायद उहाँको विचार अब अरू थियो होला अब कसैको विचारमा हामी दखल गर्न सक्दैन नत्र उहाँको क्षेत्र परेको थियो उहाँले यो क्षेत्रमा धेरै गर्नु सक्थ्यो धेरै हामीले पनि ठुलो आशा साँचेको थियौँ तर हामीले आशा साँचेको अनुसार हुन सकेन भएन पनि त्यो कुरो जुन चाहिँ छ त्यो एउटा विकासको उन्न विकासको छिट्टा पनि यहाँ परेन जस्तो लाग्छ किनभने म त भन्छु इन जेनरल पेपर सर्वसाधारण सब सार्वजनिक हिसाबमा हामीले पाउने सुविधाहरू त्यो यहाँ हुनुपर्थ्यो अनि जुन चाहिँ अब मेनली चाहिँ म देख्छु कुनै पनि ठाउँको प्रगति हुनु विकास हुनु चाहिँ त्यस क्षेत्रको आर्थिक अवस्था सुध्रिएर जानु चाहिँ पहिलो चाहिँ बाटोकै भूमिका रहन्छ र बाटोकै हालत त्यो छ कम्युनिकेसन ठिक छैन हो राम्रो भएको छैन ब गऱ्यो तर अब के कारणले त्यो काम ठिकसँग हुनु सकेन त्यसको माथिबाट हेर्ने सुपरभाइज गर्ने कसले गर्थ्यो है त्यो उहाँहरूको ठिक भएन होला र यो हालत छ किनभने काम गर्दा गर्दै त्यो काम छोडिदिए अनि अब अहिले सायद बिल पास भयो भने जहाँनिर ड्रेनहरू बनिएकै छैन बाटो बिबिचमा खाडल परिरहेको छ त्यो छोडिएको बाटोहरू त्यो त्यसलाई गर्ने कामै भएन गरेपछि त्यसलाई राम्रोसँगले देखरेख भएर भएको भए साँच्चै नै राम्रो काम भएको थियो तर त्यो
अलिकति हुन सकेन खोट भयो त्यसमा त्यसै कारणले म भन्छु है अब यो क्षेत्र मात्रै नहेरेर उहाँले अरू पनि हेर्नु पर्थ्यो होला तर यो क्षेत्रको खास यो टुरिस्ट प्लेस भएको कारणले गर्दा स्पोट भयो यसलाई चाहिँ अलिकति ध्यान दिनुपर्थ्यो थियो होला जसले चाहिँ हाम्रो मानिसहरूको आर्थिक स्रोत पनि हुन्थ्यो अनि जुन चाहिँ बेरोजगार समस्या थियो त्यो सेल्फ इम्प्लोइमेन्ट भन्ने कुरो स्वरोजगार उहाँहरूले गर्न सक्थ्यो अनि छेउछेउको जति पनि क्षेत्र हामी नजिकको टिकानहरू छौँ उपस्थित छौँ त्यहाँ हामीले रोजगार उत्पन्न गर्नको निम्ति भिलेज टुरिज्म इको टुरिज्म है त्यसलाई बढुवा उहाँहरूले दिनुभएको भए अझ भएर जाने त त्यो हुन सकेन अब यो अवस्था छ अहिले तपाईँले भन्नुभयो कि यतातिर विकास हजुरको थुप्रै मैले प्रचार हेर्दै थिएँ प्रचार भिडियोहरू हजुरको पहिरो गएको ठाउँमा पनि हजुरले पुगेर प्रशासनलाई अपिल गरिएको भिडियो हेरेको थियो चाल पाएको थियो अनि थुप्रै किसिमको हजुरको बाटो जस्तो एउटा हेर्नु किनकि हेर्नुहोस् एउटा युरोपमा एउटा उखान पनि छ कुनै ठाउँमा विकास पुऱ्याउने छ त उहाँसम्म बाटो पुऱ्याउनु पर्छ हजुर त्यही हो यो जुन प्रकारले बाटो त छ तर मेन्टेनेन्स छैन त यो विषयको लागि के काम गर्नु सक्छ यदि हजुर सभासद भयो भने हेर्नुहोस् बाटो त बनाउने ठुलो प्रोसेस हो तर बाटो ल रिपेयर टाल्नु पनि त पर्छ सर जहाँ जहाँ खाल्टो छ त्यो विषयको लागि लिएर हजुरले के भिजन राखेको छ अनि जो जनताहरूले हजुरको समष्टिको हेर्दैछ उहाँलाई के भन्नु चाहन्छ कि यो बाटोहरूको अवस्था जो छ कुन प्रकारले हजुरले अगाडि बढाउनु सक्छ मात्र बाटोको कुरा होइन हजुरको टुरिज्म इको टुरिज्मको कुरा गर्नुभयो होमस्टेको लागि यहाँ राम्रो हब बनाउनु सक्छ अनि गङ्गामाईको अवस्था हजुरले हेरेको होला अहिले एकदम निश्चल जस्तो भएको छ बिल्कुल ड्रेन जस्तै भएको अवस्थामा पुगेको छ यो सबै व्यवस्थालाई कुन प्रकारले हजुरले हेर्दैछ कुन प्रकारको चुनौती छ अनि कुन प्रकारले हजुरले आफ्नो जनतालाई बुझाउनु अनि जनाउनु सक्छ कि के काम गर्ने हो हजुरले पहिलो कुरो त यो सबै कुरो जनतामाथि निर्भर गर्छ जनताले सठिक छानेर योग्य छानेर त्यस जग्गामा पुर्याउनु भयो मनोनित गरेमा त्यो निश्चय मेरो एउटा दायित्व भन्छ रेस्पोन्सिबिलिटी भन्ने बढेर जान्छ मेरो तर आज त्यो म त्यहाँ पुगेको छुइनँ मैले नसोचे पनि एउटा यो चाहिँ गर्नुपर्छ होला भन्ने चाहिँ मेरो भिजिटले देखेँ म सायद उहाँहरू पनि घुम्नुभयो होला डोर टु डोर तर म यति विघ्न गरेँ मैले साँच्चै भनौँ भने दिनमा 7 घन्टा 8 घन्टा समय नै यो त प्रत्यक्ष दर्शीहरूसँग मसँग जाने जति पनि भाइ बहिनीहरूसँग उहाँहरूले देख्नुभयो म डोर टु डोर गएँ हरेक घरको अवस्था देखेँ यति दयनीय अवस्थाहरू र उहाँहरूको प्रब्लम विशेष देखेँ बाटोघाटो सानो हिँड्ने फुटपाथ ड्रेन नालीहरू ड्रेनेजहरू अनि घरको अवस्था यस्तो अवस्था मैले सम्झेँ यो अब घरको जुन चाहिँ पाउने स्किम सरकारबाट चलिरहेको छ उहाँहरूले त पाउनु पर्थ्यो किन पाएन त उहाँहरूको कुरा भयो अब मैले इभन यो वार्डहरू पनि म्युनिसिपालिटी वार्डतिर पनि तल तल घरहरू देखेँ यस्तो अवस्थामा बसिरहेका छन् तपाईँहरूले घर पाउनु भएन के भन्नु भएन त्यो घर कहाँ पाउँछ घर त हाम्रो त बिल्डिङ हुनेलाई नै दिन्छ घर हो उसले बिल्डिङमाथि घर बनाइरहेको छ त्यो आउने सरकारी सहुलियतहरू हामीले पाउन सकेको छ तपाईँहरूले ठिक बुझाउनु भएन र पेपर सेपर ठिक गरेर पाऊ गरेको दिएको तर हाम्रो नाम आउन सकेन त्यस्तो बाटोघाटो त्यो झन् कुन अवस्था इभन गार्डन बगानतिर बस्तीतिरको मात्रै बाटो होइन गाउँको मात्रै होइन मैले माथि वार्डहरूको पनि समस्या त्यो देखेँ स्ट्रिट लाइटहरूको उहाँले कुरा राख्नुभयो त्यो स्ट्रिट लाइट त म्युनिसिपालिटीले गरिदिनु पऱ्यो उनीहरूको स्ट्रिट लाइटै छैन त्यस्तो त्यो सानसानो कुरोहरू अनि यता आउँदाखेरि अब हाम्रो क्षेत्रतिर पनि चारैतिर सबभन्दा ठुलो कुरो बाटोघाटोकै थियो अनि बाटोघाटो नै एउटा उन्नति विकासको निम्ति एउटा प्रथम फुर्किलो हो कि जहाँसम्म बाटो पुगेछ त्यो ठाउँ निश्चय डेभलप हुन्छ बिस्तारो तर त्यो नै पुगेको छैन कहिले हुने डेभलप अब यति वर्ष भइसक्यो हामी है हाम्रो आफ्नै डिजिएससी जिटिएदेखि भएको कुरोहरू पनि त्यो हुनसकेको छैन र बिचमा यस्तो डिस्टर्बेन्स भयो अब बिचमा रोक्यो तर अब जुन चाहिँ सरकारले एडमिनिस्ट्रेटर राखेर चलाउनु भयो चलायो त्यो कुरोको अनदेखा भयो सबै कुरो यही कारणले गर्दा पनि आज छैन जब अब यो जिटिए इलेक्सन भएपछि चाहिँ आफ्नो अब एउटा बडी बनाएर एउटा उभाएर उठेपछि त्यहाँ बजेट आउँछ जुन चाहिँ समष्टिको बजेट आउँछ त्यो समष्टिको बजेटलाई चाहिँ राम्रोसँगले
जनता को आवश्यक हुन्छ के चाहिँ फर्स्ट प्रायोरिटी केलाई दिनुपर्छ केलाई दियो भने चाहिँ सुरु गरे भने चाहिँ निश्चय अब त्यो एनुअल एक्सन प्लान बनाएर त्यो बजेट अनुसार बनाएर यो कामहरू गर्न सकिन्छ भन्ने चाहिँ लाग्यो मलाई जो जो हाम्रो मानिसहरूले भोगिरहेका छन् समस्याहरू छ त्यसको अब क्रमैसँग समाधान गरे एकैचोटि त्यो गर्नु सकिँदैन यो जिटिएको फन्डले त तर यसरी लानु सकिन्छ जस्तो चाहिँ मैले सोचे हजुरको भनाइअनुसार जिटिएको जो व्यवस्था छ उहाँले हजुरको लोकल डेभलपमेन्ट गर्नु सक्छ त्यो क्षमता छ उहाँमा फन्ड कति आउँछ मलाई केही याद छैन है फन्ड हेरेर हुन्छ फन्ड अब राम्रो फन्ड दिन्छ गभर्मेन्टले टाइमली फन्ड दिन्छ भने निश्चय सक्छ जस्तो लाग्छ मलाई हुन्छ उहाँको गर्नु सक्छ उहाँले हजुर अनि सर जुन प्रकारले हजुर सभासदमा स्वतन्त्र उम्मेदवार छ यो पालि यो क्षेत्रमा हेभी क्यान्डिडेटको रूपमा पनि हजुरको माझमा छ उम्मेदवार अनि हजुरले पढाएको छात्रहरू पनि हजुरको प्रतिद्वन्द्वीहरू छ एउटा तरफ हेऱ्यो भने हामीले हेभी क्यान्डिडेट धेरै ठुलो पूर्व जिटिए चेयरम्यान अनि एउटा हजुरको छात्र कस्तो लाग्छ हजुरलाई कि कुन प्रकारको यहाँ प्रतिद्वन्द्विता छ उहाँहरूसँग मेरो कुनै एउटा प्रतिनिधित्व मान्दिनँ है उहाँहरूलाई मेरो कुनै चुनौती पनि छैन यो जनतामाथि म जनता सर्वोपरि छ जनताले जसलाई रुचाउँछन् उनै त्यो जग्गामा पुग्नेछन् त्यो पुग्नेले चाहिँ सठिक राम्रो काम गरिदियोस् र म भन्दा मेरो स्टुडेन्ट भनेर म मेरो जुन चाहिँ उम्मेदवारिता दिने याङ्जी चामलिङ छ हो त्यो सम्झिनँ किनभने मान्छेको सानो ठुलो हेरेर हुँदैन त्यो नयाँ अनुहार फनेर हुँदैन म भयङ्कर भनेर पनि हुँदैन है आफ्नो आफ्नै क्षमता हुन्छ क्या त्यो अनि अब म त भन्छु अब एउटा जिटिएको अब उहाँ त अब नोमिनेट चेयरम्यान हो गभर्मेन्टले बनाएको वेस्ट बङ्गालले म त इलेक्टेडले त अलग्गै गर्ला नि त इलेक्टेड अहिलेसम्म दुईजना चेयरम्यान भए श्रीमान अनित थापाज्यू अनि अब विनय तामाङज्यू र उहाँहरू त एकदमै अब तपाईँहरूलाई चाहिँ नोमिनेट हो यदि इलेक्टेड अन्त म हेभी सेभी केही मान्दिनँ किन म पूर्ण एउटा राजनैतिक हिसाबमा पसेर म राजनैतिक पुरा चेतना भएको होइन म सामाजिक कार्यकर्ता म समाजलाई हाम्रो समाजलाई हाम्रो जातिको रक्षा है उनीहरूको मुद्दा उनीहरूको जुन चाहिँ हाम्रो चिन्हारी छ त्यो सबै सबै कुरोलाई समेटेर लिएर नै अघि बढ्नुपर्छ भन्ने मेरो विचार हो अब त्यो भएर राजनीतिक लडाइँ मात्रै अब त्यो पसेर गरेर अथवा आफ्नो मुद्दाको निम्ति मात्रै सङ्घर्ष गरेर यता अरू कार्य छोडेर जिटिएको फन्ड छोडेर डेभलपमेन्ट गर्ने अहिले दिइरहेको सरकारले त्यो कार्य छोडेर हामी लाग्यौँ भने त समस्याको थाक हुँदै जान्छ अनि यता सँगसँगै गर्दा त एक दिन त हाम्रो जुन चाहिँ माग छ जुन चाहिँ कुरो छ हामी मोर पावरफुल जिटिए आइदर अटोनोमस अथवा जुनै पनि माग राखिराख्नुपर्छ सिक्स सेडुलभन्दा माथिको हुनुपर्छ भन्ने कुरो हाम्रो जिएनएलएफका साथीहरूले पनि राखिराख्नु भएको छ त कुनै पनि व्यवस्था आउनु सक्यो भने योभन्दा माथिको भयो भने त एटलिस्ट हाम्रोमा फन्ड बढ्छ है अनि पावर आउँछ त्यो कुरोले हामी कुछ अघि बढेर जान सक्छौँ गर्न सक्छौँ भोलिको दिनमा हाम्रो भविष्यको जति पनि युवा युवती नानीहरू छ उनीहरूको भविष्यलाई अझै सुदृढ पारेर लान सक्छौँ जस्तो लाग्छ मलाई यतिकै यो जिटिएले नै गर्छ भन्ने चाहिँ म विश्वास गर्दिनँ तर अब फर द टाइमिङ यसलाई पनि हामीले एक्सेप्ट गरेर चलाउनुपर्छ चलाउँदै गएर आफ्नो उयो भएपछि निश्चय सरकारले हामीलाई त्यो प्रकारको हाम्रो जुन चाहिँ पिपिएस भन्छन् है अथवा मोर पावर अथवा पावरफुल अटोनोमस भन्छ त्यो प्रकारले हामीलाई छुट्याएर डाडो पनि सबै दिन सकिने हाम्रो मान्छेले चलाउने क्षमता छ तर हाम्रो एकता नभएको चाहिँ यो भइरहेको छ तानातान के भएर र सम्पूर्ण पहाडवासीलाई सम्पूर्ण पार्टीलाई है आफ्नो ठाउँको माया गरेर एक हुने क्या यो कुनै पनि मुद्दामा चाहिँ पार्टी अलग जग्गा छ उनीहरूको राजनीति त यो समस्या अलग्गै छ यो कुरोलाई चलाउनु लागि अलग्गै त्यो प्रकारले त्यसमा चाहिँ चलायो भने निश्चय हाम्रो आउने भविष्य नानीहरूको जेनेरेसन आउने जेनेरेसनको सुन्दर भविष्य हामीले निर्माण गर्न सुरु गर्न सक्छौँ ल अब हजुरले धेरै कुरा भयो कि यो समस्या छ त्यो समस्या छ अनि एउटा यो पनि कुरा हामीले हेरेको छु बाटो भयो थुप्रै सबै चिज आफ्नो ठाउँमा छ तर फेरि पनि युवाहरूको लागि केही पनि यस्तो भिजन चाल पाएको छैन
अब युवाहरुको निम्ति हेर्नुस् हाम्रो पहाडमा एउटा यो त तीतो शक्ति हो तर हो एउटा एडिक्सनको पनि एउटा छ प्रवृत्ति छ नराम्रो कुरा हो युवाहरुले गर्न चाहन्न अनि बेकारीको पनि समस्या छ हाम्रो नानीहरुले बाहिर बाहिर गएर काम गर्नुपर्छ विपरीत परिस्थिति बनेर पनि भन अलिकति घर चलाउने छ काम गर्नुपर्छ यो विषयको लागि हजुर एउटा समाजसेवी हुन नाते शिक्षाविद हुन नाते के भन्नु चाहन्छ कुन प्रकारले काम गर्नुपर्छ यो विषयमा यो मुख्य जड चाहिँ यसको म बेकारी समस्या मान्छु नानीलाई उचित शिक्षा दियो एकदमै क्वालिटी एजुकेसन दियो तयार भएर फिल्डमा निस्क्यो उनीहरूको पढाइ सकेर तर यहाँ कुनै प्रकारको नोकरीको स्कोप छैन उहाँहरूलाई कसैलाई पनि छैन ट्यालेन्टेड युवाहरू छ हाम्रो तर भोलिको दिनमा गएर तिनीहरू त्यस्तो लतमा परिरहेका छन् किन भन्दाखेरि उहाँ उनीहरूको हातमा कामै छैन अब आमा बाउले त्यत्रो समर्थ बनायो पढायो सबै गर्यो र पनि अब दुई वर्ष तिन वर्ष कामको उसमा उहाँहरू यताउति यताउति चार्छन् गएर अन्तमा काम पाउँदैनन् अब उहाँहरू फ्रस्ट्रेसन भन्ने कुरोले नै यो भएको हो म सिधा भन्छु यो फ्रस्ट्रेसनले नै र यसरी सरकारबाट पनि जिटिए तर्फबाट पनि कुनै काम रोजगारको कुनै प्रकारको उहाँहरूले कार्य गरेको छैन कि उनीहरूलाई कुन प्रकारको रोजगार दिनुपर्छ के प्रकारको यस्तो कतिवटा अब योहरू यहाँ बसाउनुपर्छ इन्डस्ट्रीहरू बसाउनुपर्छ के कुनै पनि प्रकारको यहाँ हिलले के गर्नु सक्छ त्यो बसाउनु त्यो पछि सोच भएको जस्तो लाग्दैन त्यतापट्टि लगेको भए एटलिस्ट त्यतापट्टि ढल्किन्थ्यो अनि अब यो दार्जिलिङ त अब यस्तो जग्गा हो यहाँ कुनै कतिको हामीले खेतीपाती गर्न सक् केही सक्दैनौँ यस्तो जग्गा तर टुरिस्ट प्लेस हो नि टुरिस्ट एउटा यो आएर यहाँ डेस्टिनेसन यो दार्जिलिङ त्यो त्यस्तो जग्गा हो नेचुरल एकदमै पाएको सुन्दरता यसमा छ र यसलाई अब त्यो क्षेत्रमा पनि टुरिज्म पनि त बढाएर जानु सक्छ त्यसमा उहाँहरूलाई सहुलियत दिएर उहाँहरूलाई सरकारी कुनै सहायता दिएर तिनीहरूलाई अघि छेल्नु सक्छ बढाउन सक्छ उनीहरू त्यसमा इन्भल्भ हुनसक्छ जस्तै अब सिम्पल मैले अघि कुरा गरेँ भिलेज टुरिज्म हामी नजिक छ यहाँ गङ्गामाया रक गार्डन त्यसलाई राम्रो बनाएर अपग्रेड गरेर त्यसलाई एकदमै राम्रो सुन्दर बनाएर अनि त्यसको पहिलाकै गरिमा फर्काएर है एउटा पहिलाकै रौनकतामा लिएपछि टुरिस्टहरू आउँछन् यहाँ आउँछन् यहाँबाट बाटोघाटो राम्रो छ यताउति बस्तीतिर जाने छ नि अटोमेटिक यो गाउँ बस्तीतिर पस्छ गाउँ बस्तीमा पसेपछि हाम्रो त्यो प्रकारको हामीले त्यो प्लान गरेर त्यो प्रकारको बनाएका छौँ भने हाम्रो पढेको नानीहरू ट्यालेन्टेड नानीहरू पनि त्यसमा लागिपर्छन् र उनीहरूलाई नोकरी सरकारी पाउनुपर्छ भन्ने छैन नि सरकारी नोकरी पाउनु भन्ने छैन उनीहरूले आफ्नै उद्योग सुरु गर्छन् आफै सेल्फ इम्प्लोय हुन्छन् उनीहरू र त्यसरी कतिको परिवारहरूले अब यो प्रकारको हुँदै जान्छन् मलाई त्यो लाग्छ किनभने म 1995 म नेपालको पश्चिम नेपाल चाहिँ घुम्नु गएको थिएँ हरेक गाउँ गाउँमा उनीहरूले यो होमस्टे देखेको मैले त्यति बेला उनीहरूले त्यो प्रकारले चलिरहेको छ त्यहाँ कस्तो बाटोको दुर्गम ठाउँमा पनि चलिरहेको छ अब ट्रेकिङ गरेर जान्छन् है आउँदा अब त्यो यति असुविधा ठाउँमा पनि त्यो गर्दैछन् हाम्रो त यहाँ त छ नि त जग्गा छ यति राम्रो छ हो तर त्यसलाई हामीले युटिलाइज गर्ने त्यसलाई हाम्रो नेताहरूले त्यसलाई प्रयोगमा ल्याउने हाम्रो बेकारी नानीहरू पढेको नानीहरूलाई त्यसमा इन्भल्भमेन्ट गराउने काम भएको छैन त्यो गरायो भने धेरै बेकारी समस्याको हल हुन्छ होला अनि यो एडिक्सन भन्ने कुरो पनि है आफूले सबै कुरो छ आफूले सन्तुष्ट छ भने त्यो कुरै होइन नि फ्रस्ट्रेसनले त्यही हुन्छ हुन मलाई त अनि सर जुन प्रकारले हजुरले राम्रो राम्रो कुरा भन्नुभयो तर एउटा राजनीतिमा मानिसहरूले अलिकति धेरै दुःख भोगेको हो अन्तमा हामीले एउटा च्याप्टर राखेको छु यसमा वीर गोर्खा एक्टिभले सधैँ यो प्रयास गर्छ अन्तमा राजनीति अर्कै बाटो समाजसेवा अर्कै बाटो धेरै दुःखहरू भोगेको छ पहाडको जनताले भोट हालेर यसपालि हजुर चुनाव उभिएको छवि हजुरको इमान्दारी छ हामीले हेर्दैछु कि प्राय जो पनि युवाहरू हेर्छु जो अलिकति पूर्ण अवस्थामा पुगेको छ सबै हजुरको छात्रहरू हो राजनीतिमा पसेपछि मानिसहरूले हजुरलाई किन भोट दोस् अनि उहाँको मनमा सफल कसरी बनोस् हजुर डाइरेक्ट उहाँको जनताको निम्ति हजुरले के भन्नु सक्छु म समस्त हाम्रा प्रिय
जनता जनार्दनलाई विशेष गरेर ब्लुमफिल्ड रिसर्च समष्टिका हाम्रा मतदाताहरूलाई म यो भन्छु कि तपाईँहरू अहिले यस समयमा भोट बजारमा तपाईँहरू पैसाको पछि नलाग्नुहोस्। झुटा प्रलोभन भइरहेको छ देखिरहेको छौँ, जहाँ चाहिँ कम्युनिटी हल कसैको कसैको त्यो आवश्यक छ, त्यो एकदमै जरुरी छ बनाइदिनु, तर अब त्यो बनाइदिन्छु त्यो गरिदिन्छु भनेर चाहिँ आज त्यो प्रकारको भोटको ऊ भइरहेको छ। अनि कति त अब पैसाकै पछि पनि भइरहेको छ, अनि पैसाको खेला पनि चलिरहेको छ भन्ने मैले सुने। अब त्यो चाहिँ साह्रो दुःख लाग्दो लाग्छ। अब तपाईँहरू आज त्यो पैसाले हप्ता दिन महिना दिन पुग्ला, तर तपाईँहरूले 5 वर्ष दुःख पाउनुहुन्छ। 5 वर्षमा हामी कति पछि हुन्छौँ, दुःख त तपाईँले पनि पाउनुभयो, तपाईँहरूले पनि पाउनुभयो, जस जसले यो प्रलोभन परे, त अन्य परिवार साथी गाउँ समाज सबै जातिलाई पनि डुबाउँदै लानुहुन्छ। यो चाहिँ बुझ्नु आवश्यक छ, एकदमै यो चाहिँ बुझ्नु आवश्यक छ। यसको पछि नपरी तपाईँको मन हित्र हृदयबाट नै कसलाई मैले दिनुपर्ने, कुन चाहिँ क्यान्डिडेट ठिक हो जसले चाहिँ यो क्षेत्रलाई एकदमै समस्याहरू समाधान गरेर जान्छ, विकासको गोरेटोतर्फ लान्छ, दोहोऱ्याउँछ जान्छौँ, उसैलाई नै छानेर मलाई दिनुहोस् पनि भन्दिनँ, केही पनि भन्दिनँ म। यो 5 जना क्यान्डिडेट उहाँहरूलाई असल योग्यलाई छानेर तपाईँहरूले मैदानमा ल्याउनुहोस्, अनि निश्चय उसले असल नै काम गर्नेछ। र जसलाई जे गरे तापनि है अब हाम्रो यो भोटले चाहिँ मैले देख्दैछु एउटा दूषित वातावरणहरू सृष्टि हुँदैछ, मैले देख्दैछु दूषित वातावरण सृष्टि हुँदैछ। अहिलेको यङ केटाहरू त्यो प्रकारको व्यवहार भइरहेको देखिरहेको छौँ, है नराम्रो जस्तो एउटा प्रोपोगेसन गर्ने पोस्टर च्यात्यो यो गर्यो है अर्को अब किन गर्नु, सबै सबैले अधिकार छ, एउटा डेमोक्रेटिक राइट हो सबैको गर्ने त्यस्तो प्रकारको। अनि बेलुकी समय उनीहरूको अवस्था मैले ठिक देखेको छुइनँ, र हाम्रो उनीहरूलाई त्यो कुबाटोमा लाउनुभन्दा तपाईँहरू सुबाटोमा आएर चाहिँ तपाईँहरूले सोच्नुपर्छ आफ्नो ठाउँको भविष्य कसरी राम्रो बनाएर लानु, र तपाईँहरूको बहुमूल्य मत भोटलाई चाहिँ आफ्नो मनभित्र आफूले छानेको उम्मेदवारलाई दिनुहोस्, जसले चाहिँ यस ठाउँको समस्यालाई समाधान गर्नु साथै अझ विकासतर्फ अझ नयाँ कुरो ल्याएर आउँछ। अन्तमा हेर्नुहोस् सर, एकदम सिधो सोझो मानिस रहेछ सर। अब राजनीतिमा हजुर पसिसकेछ शिक्षाविद समाजसेवा गरेर, जनताको माझमा हजुरलाई आफ्नो के कुन प्रकारले इभीएममा कुन बटन कुन नम्बरको बटन थिच्ने हो, अनि हजुरको चुनाव चिन्ह के हो, अलिकति उहाँको पनि जानकारी दिनुहोस्। मैले यस चुनावमा मेरो चुनाव चिन्ह चाहिँ ब्याट्री टर्च छ, र तपाईँहरूले यदि मलाई योग्य ठानेमा मेरो चुनाव चिन्ह 5 नम्बरमा पर्छ तल, त्यसमा तपाईँहरूले बटन दबाएर ब्याट्री टर्चमा दबाएर मलाई पठाउनुहोस्, अनि अथवा मलाई विजयी तुलाउनुहोस्। यदि यस भएको खण्डमा विजयी भएको खण्डमा निश्चय म तपाईँहरूलाई तपाईँहरूको निम्ति तपाईँहरूको समस्या जुन चाहिँ छ त्यसलाई समाधान गर्नतर्फ म लाग्नेछु, अघि बढ्नेछु। ल धन्यवाद। हाम्रो माझ उपस्थित भएका थिए स्वतन्त्र प्रार्थी ऋषिहाट ब्लुमफिल्डदेखि राम प्रसाद राईज्यू, आरपी सरको नामले लोकप्रिय तर आरपी राई उहाँको नाम जो इभीएममा हजुरले पाउँछ। राम्रो लाग्यो सर हजुरसँग भेटभाट गरेर, अनि एकदम सिधो सोझो रहेछ हजुर, तर राजनीतिमा पसेको छ अलिकति चङ्को हुनुपर्छ। ल सर हजुरसँग विदा चाहन्छु। ल धन्यवाद।